अहिले देशमा प्रचण्ड नेतृत्वको सरकार छ, तर सरकारको लगाम भने माधव कुमार नेपालको हातमा छ। अहिले देशका प्रधानमन्त्री प्रचण्ड छन्, तर प्रचण्ड माधव कुमार नेपालसँग आने फाने भइरहेका छन् र माधव कुमार नेपालका घुर्की र धम्कीका अघि निरीह बनिरहेका छन्। यसो भनिरहँदा कतिपयले प्रश्न गर्छन्, त्यस्तो हो र? तर हो। यदि होइन र त्यस्तो थिएन भने माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले किन नम नम गरिरहन्थे? संसदको अङ्कगणित हेर्ने हो भने माधव कुमार नेपालको पार्टी सानो पार्टी हो। प्रतिनिधि सभाका 275 सदस्यमध्ये जम्मा 10 सांसद मात्रै यो पार्टीका छन्। पछिल्लो आम चुनावमा थ्रेसहोल्ड पनि कटाउन सकेन यो पार्टीले, तर यही पार्टी गठबन्धन सरकारमा निर्णायक शक्तिका रूपमा देखिएको छ। यो पार्टीका नेताले अलि ठुलो स्वरमा हाच्छ्यौँ गर्दा पनि सत्ता गठबन्धनका अन्य नेताहरूलाई तनाव हुन्छ, टाउको दुख्छ। आखिर किन यसो भइरहेको छ त? नेपाली राजनीतिमा चासो राख्ने जो कोहीलाई पनि थाहा छ, माधव कुमार नेपालको पार्टी सरकारबाट बाहिरियो भने प्रचण्ड नेतृत्वको सरकारका सङ्कटका दिन सुरु हुन्छन्। एक हिसाबले भन्ने हो भने प्रचण्ड नेतृत्वको सरकारको 7.5 दशा त्यही दिनबाट सुरु हुन्छ जुन दिन माधव कुमार नेपाल नेतृत्वको पार्टी सरकारबाट बाहिरिन्छ। प्रधानमन्त्री प्रचण्डलाई संसदका 157 सांसदको विश्वासको मत छ। त्यसमा माधव कुमार नेपाल नेतृत्वको नेकपा यसका 10 सांसदले साथ छाडे भने सरकार ढल्नै चाहिँ ढल्दैन, तर धर्मराउन भने सुरु हुन्छ। सरकार ढल्ने भो भन्ने मनोविज्ञानले काम गर्छ। त्यसरी माधव कुमार नेपाललाई सम्झाएर फकाएर या अरू जे गरेर भए पनि आफूसँगै राख्न प्रधानमन्त्री प्रचण्डले जोड गरिरहेका छन्। माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा यसका नेताहरूले दिनदिनै जसो प्रचण्डलाई घुर्की लगाइरहेका छन्। हामीलाई हेप्ने हो भने हामी सरकार छाड्छौँ भनिरहेका छन्। अरू नेताहरूले मात्रै होइन, यस्तो अभिव्यक्ति माधव कुमार नेपालको पनि आइरहेको छ। माधव कुमार नेपाल रिसाउने, ओली र प्रचण्ड फकाउने यो क्रम अहिलेको गठबन्धन बनेदेखि नै चलिरहेको छ। पहिलो कुरा त माधव नेपाललाई गठबन्धनमा ल्याउनै पनि प्रचण्ड र ओलीलाई हम्मे हम्मे परेको थियो। माधव नेपालको नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भन्ने छुच्चो अभिव्यक्ति कुनै बेला दिएका एमाले अध्यक्ष ओली माधव नेपाललाई फकाउन आफै लुरु लुरु माधव कुमार नेपालको कोटेश्वर स्थित घरमा जानु परेको थियो भने प्रचण्डले माधव नेपालको घरमा पुगेर आफ्नो कान समात्दै उठपस गर्ने बाहेक माफीका लागि अरू सबै गर्नु परेको थियो। करिब 1.5 दशक एमाले पार्टीको एक छत्र नेतृत्व गरेका माधव कुमार नेपाल एमाले विभाजन पछिका केही समय अत्यन्तै कमजोर देखिएका थिए। पछिल्ला वर्ष एमालेमा रहँदा पनि उनी ओलीको कोलमा तेल पेले झैँ पेलिएका थिए। सम्भवतः त्यही पेलान सहन नसकेर उनले अलग्गै पार्टी खोले, तर पार्टीको अवस्था उनले सोचे जस्तो भइदिएन। भर्खर राजनीतिमा हाम फालेका रवि लामिछानेले संसदमा 21 सिट बुकिङ गर्दा उनी 10 सिटमा सीमित रहे, तर देशको अस्थिर राजनीतिक मैदानमा यही 10 सिट शक्तिशाली बनेको छ, जसले प्रचण्डदेखि ओलीसम्मलाई जे भन्यो त्यही गर्न बाध्य बनाएको छ। अहिले माधव नेपाल यति धेरै शक्तिशाली देखिएका छन् कि उनले चाहँदा 7 मध्ये 4 प्रदेशको सरकार धर्मराउँछ। राजनीतिमा उथलपुथल भन्ने शब्द प्रधानमन्त्री प्रचण्डले धेरै प्रयोग गर्छन्, तर माधव नेपाल यति बेला राजनीतिक उथलपुथल गर्न सक्ने हैसियतमा देखिएका छन्। माधव नेपालको पार्टीको संसदमा धेरै सिट भएर या उनको पार्टीले जनतालाई गजबले रिझाएर उनी शक्तिशाली भएका होइनन्। गठबन्धन बेगर सरकार बन्नै नसक्ने अनि अहिलेको राजनीतिक प्रणालीमा धेरै सिट ल्याएका दलभन्दा पनि
थोरै सिट भएका दलको बार्गेनिङ पावर मजबुत हुने परिस्थितिका कारण माधव कुमार नेपाल शक्तिशाली भएका हुन्। त्यसो त देशमा धेरै सिट ल्याउने दलहरूको कतिसम्म हरिबिजोग भएको छ भन्नका लागि अरू केही हेर्नै पर्दैन। देशको सबैभन्दा ठुलो दल भएर पनि प्रतिपक्षमा बसेको काङ्ग्रेस र दोस्रो ठुलो दल भएर पनि माओवादीलाई प्रधानमन्त्री सुम्पिएर उसैका पछि पछि लागेको एमालेलाई हेरे पुग्छ। अनि देशका केही प्रदेश सरकारहरूलाई हेरे पुग्छ जहाँ एक सिटे र दुई सिटे दलहरूले मन्त्री पद पड्काएका छन्। त्यति मात्रै होइन, ती दलले उस्तै पर्दा मुख्यमन्त्रीकै दाबी समेत गरेका छन्। र त्यसमा मैले अहिले एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्रनीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको दसौँ राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणा पत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खाली बाह्रैमा चौबिसै घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिनेछ हो, त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विकृति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुराले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा, उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ त्यसमा के दोहोऱ्याउँ, यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर, यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कचिट दोहोऱ्यो अब, तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा, मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ, राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुर्दी राखेपछि, संरक्षण गरिसकेपछि, त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमीर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ, उहाँले भन्नुभयो, मैले पनि अघि सुरुमै भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु, शिष्टाचारको कुरा एकदम ठिक हो, तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा
नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तिनचोटि गएको छु, मलाई थाहा छ, जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको, केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै कुना कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन, ठिक छ, उहाँलाई स्वागत गरियो, अनि आफ्नो देश र आफ्नो जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारतभरमा जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्न चुक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने, किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो, केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सन्दर्भमा के ब्रेक थ्रो? भारतको कुरा गर्ने हो भने भैरवबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन, नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्ने खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ, सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने, सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको, जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन, छैन मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ, अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा, नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतको भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दै सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अरूको देशको विरोध गरेको हो ठहरदैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्ट भयो र उहाँले उठाएको कुरा यिनै हुन्।